Ultima Lifestyle presents Janta Janna Chahansan. Title sponsor Ultima Lifestyle. Sponsored by Garbai Dekhi Baliyo Bhugarb Cement. Astare plumbing ko parbad naam Marble. Tika Resort Suites and Spa Pokhara. Nepal Telecom ko 4G ne perfect cha. Nepal Telecom Rashtra ko sanchar. जनता जान चाहन्छन् कार्यक्रममा हामी दमक नगरपालिकाका मेयर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता रामकुमार थापासँग विशेष कुराकानी गर्दछौँ तपाईँलाई अब जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँको राजनीति यात्राको कुरा गर्नुभन्दा पहिला तपाईँ बाल्यकालमा के गर्नुहुन्थ्यो र कसरी राजनीतिमा आउनुभयो त्यहाँबाट सुरु गर्न चाहन्छु धन्यवाद म पाँच थर जिल्लाको तत्कालीन आङबुङ गाउँ पञ्चायत भन्नेमा जन्मिएको 2013 सालमा म 13 वर्षको उमेरमै 26 सालमा यहाँ ठुलो बुवाको घरमा यहाँ दमकमा आएको 26 सालदेखि ठुलबाको घरमा आउनुभयो 26 सालमा आएर के गर्नुभयो आएर म पढ्न सुरु गरेँ सामान्य व्यवसाय व्यवहार थियो बुवाको म 19 वर्ष उहाँको घरमा बसेँ र मैले 2030 सालमा हिमावीबाट एसएलसी पास गरे त्यतिखेरै भयो राष्ट्रिय प्रजातन्त्र पार्टी त पछिको कुरा भयो त्यतिखेर पञ्चायत थियो र म राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलमा त्यतिखेर प्रवेश गरेर काम गरेँ त्यही हिसाबमै राजनीति यात्रा सुरु भयो खास त केही भएन अब सामान्य खेतीपाती थियो खेतीपाती गर्नुहुन्थ्यो अनि बुवाको सामान्य एउटा कपडा दोकान थियो त्यही सहयोग गरेँ बसे पढे काम गरेर पढ्नुभयो कि काम नगरिकन पढ्नुभयो होइन अब सामान्य घरैसी काम जे थियो घरैसी काम चाहिँ गर्नु त्यही गरियो अब त्यस्तो काम भनेर अरू अलग्गै हली घोटालो जस्तो भर त गरियो हली घोटालो जानु भएन जीवन गइन गइएन सामान्य भाइ बहिनी हेर्ने खेतबारी गरेर काम गर्नु भएन होइन त्यो त सामान्य घाँस काट्ने कुरा घाँस काट्नु भयो दाउरा त्यो त अब घाँस काट्ने ल्याउने वनमा जाने जङ्गलमा जाने अब राँगालाई यसो खोले पड्को दिने गाई बस्तुलाई दिने त्यो त गरियो नि त्यसो भए तपाईँ राजनीतिमा किन आउनुभयो त के देखेर आउनुभयो राजनीतिमा कस्तो भयो भने हामी पञ्चायत पक्षीय विद्यार्थी सङ्गठनमा काम गरेको र पञ्चायतमा एउटा राष्ट्रियताको भावना बढी देखियो र एउटा कलिलो उमेरले सङ्गतले पनि त्यतै पुर्यायो र मलाई म धरान क्याम्पसमा 2031 सालमा पढ्दा त्यतिखेरको अनिराश बिउ भन्ने मानिसले म विद्यार्थी मण्डलमा काम गरेको हुनाले म मलाई धेरै कुटे म अत्यन्तै दुःखले म बाँचे तपाईँलाई कसले कुटे मलाई त्यो अनेरा सुबिउका मानिसहरू त्यतिखेर थिए त्यहाँ क्याम्पसमा एकदम एकदम पिटे पिट्ने मात्रै होइन म तिन दिन त अस्पतालमा बसेँ म अचेत अवस्थामा थिएँ म बहुत के भने प्रयत्नले बाँचेको होइन अब त्यो होइन केही होइन पञ्चायतमा लाग्यो विद्यार्थी मण्डल भयो अनि कम्युनिस्टहरूतिर लागेन भन्ने भनाइमै हो अरू त कुरा त्यस्तो मैले त्यतिखेर किन राष्ट्र मण्डलको नेता भन्नुभयो होइन विद्यार्थी मण्डलको नेता के भने राष्ट्रवादी शक्ति थियो होइन राष्ट्र मण्डल कुरा मण्डल कुरा त्यस्तो के थियो भने पञ्चायत पक्ष हामी विद्यार्थी सङ्गठनमा काम गर्थ्यौँ अब पञ्चायत चाहिँ एउटा राष्ट्रवादी नेता बन्नुभयो अब भावनादेखि नै एउटा राष्ट्रियतासँग जोडिएको कुरा हो भन्ने लाग्यो अब त्यसैमा म लागेँ विद्यार्थी मण्डलको नेता भन्दाखेरि कुटै खानुभयो हजुर त्यतिखेर तपाईँ राज संस्थाकै पक्षमा थिए थिए राजा चाहिन्छ भने तपाईँले वकालत गर्नु एकदम यसो कुरै थिएन तर अहिले त राजा छैन देशमा नभए पनि चाहिन्छ भन्ने पनि छु अहिले पनि अहिले पनि अहिले पनि दमक नगरपालिका मेयरलाई राजा चाहिने एकदम बिल्कुल म अब राष्ट्रिय प्रजातन्त्र पार्टीको म कोशी प्रदेशको अध्यक्ष पनि हो गठबन्धनमै तपाईँको चुनाव जिते त अब राजा चाहिन्छ जनताले फालेनन् राम थापा होइन जनताले फालेनन् राजा स्वेच्छाले जनताको भावनाले जनता सडकमा आएर संस्था फाल्यो जनताले राजाको विषयमा कुरा पनि उठेको थिएन हिन्दुत्वको बारेमा कुरा पनि उठेको थिएन मात्रै के त निरङ्कुश राजतन्त्र हुँदैन भनेको थियो होइन
कम्युनिस्टको घरबाट बोल्दाखेरि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट बोल्दाखेरि तपाईँ काङ्ग्रेस रापरपा गठबन्धनबाट मेयरमा निर्वाचित भएको मान्छे हो अनि अहिले आएर राष्ट्रियताको गल गर्न मिल्छ होइन होइन त्यतिखेर के भने केपी ओलीलाई पनि हामीले झापा जिल्लामा गठबन्धन भएर भोट हालेकै हो तिन नम्बरमा राजेन्द्र लिङ्देन यहाँ पाँच नम्बरमा केपी ओली यहाँ त हामीले प्रदेशमा पनि सहयोग गरेको हो त्यतिखेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राजा सहितको प्रजातन्त्रको अवधारणामा लागेको छ भन्ने उहाँलाई पनि थाहा थियो म गठबन्धनको नेता मेयर हुँदा पनि गठबन्धनका मानिसहरूलाई पनि मेरो पृष्ठभूमि थाहा थियो र त्यसमा म करिब करिब तिनचोटि यहाँ दोस्रो भएको मानिस होइन सबैलाई मेरो पृष्ठभूमि थाहा थियो मैले लुकाउनु पर्ने जरुरी पनि थिएन तर तपाईँले त्यतिखेर काङ्ग्रेसको नीति मानेर काङ्ग्रेस सिद्धान्त मानेर होइन होइन गणतन्त्र मानेर तपाईँ गएको होइन काङ्ग्रेस गठबन्धनमा त्यो होइन त्यो गलत कुरा हो काङ्ग्रेसलाई पनि एमाले पछि पार्न जरुरी थियो मलाई पनि एकचोटि मेयर हुने इच्छा थियो त्यो दुइटै स्वार्थले काम गर्यो अरू केही पनि मैले काङ्ग्रेस र माओवादीसँग गठबन्धन होइन सहकार्य गरेँ उहाँहरूको गठबन्धनसँग मैले सहकार्य गरेँ तर मैले आफ्नो विचारलाई तिलाञ्जली गरिएन त्यो मैले विचारलाई तिलाञ्जली दिनुभयो होइन होइन त्यो होइन एउटा विचार छोडे एउटा चुनावको माओवादीहरूले विचार छोडे चुनाव जित्नको लागि होइन त्यो गलत कुरा हो होइन निर्वाचन एउटा कुरा हो तर हामीले आफ्नो एजेन्डालाई आफ्नो विचारलाई कहिले पनि छोडेको त होइन थाते पनि राखेनौँ हाम्रो अभियान यतावत छँदैछ हामी त्यही कुरो स्वीकारेर कि मलाई दमकका मान्छेलाई राम थापा राजावादी होइन हो भन्ने प्रश्नै गर्नु पर्दैन होइन राम थापा राजावादी हो तर राम थापाले स्वार्थ प्रयोग गरे चुनावको लागि स्वार्थी भयो त्यस्तो होइन त्यो तपाईँलाई लागेको हुनसक्छ तपाईँको प्रश्न हुनसक्छ त्यो अलग कुरा हो म त्यसको प्रतिकार गर्दिनँ तर हामीले दमकको विकास निर्माणको हकमा र एमालेसँग कुरा होइन एमालेको लामो एउटा दासत्व भयो त्यसलाई चाहिँ एकचोटि मिलेर सिद्ध्याउँ भन्ने नै हो त्यो कुरामा अब मिलेको त मैले राजतन्त्र छोडेको पनि होइन गठबन्धनले राजतन्त्र स्वीकार गरेको पनि होइन होइन आज फेरि तपाईँ राजतन्त्रको गलत गरिरहनु भएको छ त्यो सम्भव छ देशमा हाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन होइन गणतन्त्रको विषयमा अब आफै प्रश्न उठ्यो होइन मलाई म राजा सहितको प्रजातन्त्र के भन्छ वकालत मात्रै होइन त्यो कुरा लिएर हिँडेकोमा आफूलाई गर्व गर्छु अब ल एउटै कुरा ल नि त एउटा जन्मसङ्ग्रह गरौँ त कसैको आँट छ जन्मसङ्ग्रह भइसक्यो होइन जन्मसङ्ग्रह भइसक्यो त्रिसठी सालको जनआन्दोलन जन्मसङ्ग्रह हो होइन त्यो त एउटा संविधान सभाको निर्वाचन नै जन्मसङ्ग्रह त्यो त एउटा अभिनय थियो हेर्नुहोस् म हामी त्यसलाई आन्दोलन पनि भन्दैनौँ त्यो एउटा अभिनय थियो होइन त्यो अभिनय सुरु भयो त्यसको अब अहिले एउटा पर्दाफास हुँदैछ त्यो अभिनयको सुरुवात राजा फाल्ने पनि थिएन हिन्दुत्व फाल्ने पनि थिएन अनि निरङ्कुश राजाको कुरा थियो अब राजा निरङ्कुश थिए थिएन नि त्यो आफ्नो ठाउँमा छ होइन त्यसको बारेमा डिबेट गर्ने पनि म तयार छु तर राजा ज्ञानेन्द्र शाहको कुरा होइन राज संस्थाको कुरा गरौँ न हामी संस्थाको हिमायत हौ अब राजा ज्ञानेन्द्रले तत्कालीन राजा ज्ञानेन्द्रले अपराध गरेको भए अहिले किन कारवाही हुँदैन त के गरे त राजाले ल मेरो प्रति प्रश्न छ तपाईँलाई राजा ज्ञानेन्द्रले त्यत्रो ठुलो अपराध गरेको भए कानुन कारवाही किन हुँदैन राजाले जनताको भावना यही हो भने हो भने म छोडिदिन्छु भनेर छोडिदिए जनताको नाश हो जनतालाई छोडिदिए भनेर छोडिदिए र अहिले त एउटा एउटा राजाको रूपमा नभएर एउटा नागरिकको रूपमा ज्ञानेन्द्र शाह हजारौँ नेपाली नागरिकले सम्मान नेताले चुनौती दिन थालेका छन् यदि पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गर्ने हो भने सक्रिय राजनीतिमा आउनु पर्यो पार्टी खोल्न पर्यो त्यो त उहाँहरूले आफ्नो व्यवस्था लुकाउनलाई केपी शर्मा ओलीको चुनौती अब केपी शर्मा नेपालको शेरबहादुर देवाको प्रचण्डको त्यो उहाँहरूको धर्म हो
हामी राजाको कुरा गर्नुस् राजावादी भएको कारणले हामीहरु बजार हिन्नु हुँदैन थियो जन्ति मलाई मेउ कसैले बोलाउँदैन थिए त्यो अवस्था पार गर्यौ हामी तर आज जनताले भोट हाले नि त हामीलाई त्यो चाहिँ उपलब्धि होइन र हैन भोट हाले तपाईले एक्लै त तपाईले चुनाव जित्न सक्नुहुन्न एक्लै त चाहियो काङ्ग्रेस साथ चाहियो अनि गठबन्धन तपाईको साथ चाहियो अनि ए भगवान गठबन्धन त मलाई मात्रै हो काङ्ग्रेसले चाहिएन केपी समाज ओलीले चाहिएन गठबन्धन हाम्रो कुरा के गर्नुहुन्छ गठबन्धन त काङ्ग्रेसलाई एमालेलाई माओवादीलाई पनि चाहियो राष्ट्रस्थबाजी हो कम्युनिस्टको भुइँ चढ्ने काङ्ग्रेसको भुइँ चढ्ने हैन हैन चुनाव जित्ने हैन हैन राष्ट्रै जानु हैन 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 त्यो कुरा राष्ट्रस्था राजतन्त्रवादीहरु कम्युनिस्टहरुसँग भुइँ चढे कि कम्युनिस्टहरु राजतन्त्रवादीहरुसँग मेलमिलाप गरे या अर्को गठबन्धन मेलमिलाप गरे त्यो पनि प्रश्न गर्नुस् न हामी मात्रै आत्मसमर्पण गरेको हो र आज दमकको तिनै मानिसहरु सुन्नुस् सुन्छै तिनै नेताहरु राजाको बरखिलाफ गर्छन् र तिनै नेताहरु राजा स्वीकार गर्ने पार्टीसँग ऐलान गर्छन् भने त्यो कमजोरी हाम्रो हो कि उहाँहरुको हैन आज मलाई बताइदिनुस् राम जी दमक नगरपालिकाको मेयर राम थापा राज संस्थाको पक्षमा हैन राजा ल्याउनु तपाई लाग्नु भएको छ कुनै संख्या छ राजा फर्काउँदैन भन्ने कुरा त मलाई भित्र भित्रै मनमनै थाहा छ कहाँ तपाईको मनले के भनेछ ह समय आएपछि हैन छातीमा हात राखेर भने समय यो कुनै न कुनै दिन राजा होइन राष्ट्रस्थ यो देशमा आउँछ म त्यो परिकल्पना मात्र विश्वासमा पुराले ज्ञानी देशको पक्षमा होइन तपाई हैन व्यक्तिको पक्षमा होइन हामीलाई संस्था चाहिएको हो हैन हिजो थिए समयले भोलि को हुन्छ त आफ्नो ठाउँमा छ तर राष्ट्रस्था अनिवार्य छ यहाँ सयौं राजा मान्नु पर्ने सयौं तपाईको के भने मानिसको शासन खप्नु भन्दा जनतालाई मलाई किन सोध्नुहुन्छ भोलि तपाई बस्नुहुन्छ भने म हिजो त्यही राजाको विकल्पमा हिँडिएका भनिएका मान्छेहरू राजा चाहिन्छ भन्ने कुरा म तपाईँको अगाडि प्रमाणित गरिदिन्छु समय त्यो आइसक्यो हिजोको कुरा छ र अब तपाईँले छ नि दमकमा पूर्वराजा ज्ञानेन्द्र शाह आउँदाखेरि भेट्नुहुन्छ कुराकानी पनि गर्नुहुन्छ कुरै छैन के कुराकानी हुन्छ अब त्यो काम खुलासा गर्नुहुन्छ त्यो अब उहाँ यस्तो यस्तो यतिसम्म भन्न सक्छु म उहाँ फर्किने कुरामा आशावादी हुनुहुन्छ त्यति हो मैले भन्ने पुराजा ज्ञानेन्द्र शाह चाहिँ आफू राजा भन्ने कुरामा आशावादी हुनुहुन्छ उहाँकै घोषणा उहाँको घोषणा तपाईँसँग कुरा गर्दाखेरि अनि हामीसँग कुरा गर्दा तपाईँसँग कुराकानी हुन्छ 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 यसमा विमति छैन तपाईँ पुराजा ज्ञानेन्द्र शाह आएर झापामा दुई चार महिना बस्नुहुन्छ नि कहिले काहीँ लगातार होइन त्यतिखेर तपाईँ भेटवार्ता कति पटक गर्नुहुन्छ दर्जनौ पटक हो सबैभन्दा बढी तपाईँलाई नराटी भनौँ आज घोषणा गरिदिनु हो सबैभन्दा बढी झापा जिल्ला आउँदा सबैभन्दा बढी मसँग हुन्छ सबभन्दा बढी भेट्ने अनि अब राजा ज्ञानेन्द्र शाहले राम थापालाई अनि राम थापालाई भेट्ने होइन म पनि जान्छु के छ तपाईँलाई बोलाएर भेट्ने अब त सबै कुरा हुन्छ अब तपाईँहरूसँग व्यक्तिगत गफ पनि हुन्छ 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 के हुन्छ भन्नुहोस् न प्रायः त्यसरी व्यक्तिगत कुरा जनतालाई बताउनुहोस् न जनताले कुरा हुन्छ क्या व्यक्तिगत कुरा सार्वजनिक गरेर आज खुलासा होइन होइन सबै कुरा त अब त्यो सन्चो बिसन्चोदेखि लिएर देशको अवस्था सोध्नु देशको अवस्था के छ कसो छ जनता कतिको निराश छन् कि उत्साहित छन् कि भ्रष्टाचार कुरा भएको कुरा सुन्छु म के हो यथार्थ अब पारस्परिक समन्वय जुन एउटा सामाजिक सद्भाव थियो त्यो कस्तो छ जनता के चाहन्छन् के भन्छन् भनेर कुरा सोधिबस्छ होइन हामी जे छ मबाट यस्तो मान्छे नभएको कुरा नसुनेको नबुझेको कुरा होइन जे मैले बुझेर सत्य कुरा हो त्यो कुरा यस्तो छ भनेर भनिदिन्छु होइन तपाईँ तिन चार घन्टा पनि कुराकानी गर्नुहुन्छ यस्तो त हुँदैन अब एकचोटि भन्दा होइन एकचोटिमा आधा घन्टा भनिन्छ 45 मिनट दुईचोटि कफी खाइन्छ जनताहरू पनि अब सबै के भने अलिकति पीडित भएको मैले महसुस गरेको छु
अब समयले के निदान आखिर जनताले नचाहिकन त त्यसै हुने कुरो होइन तर समय आउँछ तिमीहरू ढुक्क परेर बस भन्नुहुन्छ हामीलाई हामी पनि तपाईले कफी पिएर गफ गरिरहँदाखेरि राजनीति विषयमा आर्थिक विषयमा सामाजिक विषयमा पनि कुरा हुन्छ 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 पारिवारिक विषयमा कुराकानी हुन्छ हुन्छ कस्तो कुराकानी हुन्छ पारिवारिक विषय सोधिबक्सिन्छ केही के छ तिम्रो छोराछोरी कहाँ पुगे कति पढाइ भयो पहिलाको छोरो अहिले के गर्दैछ भन्नुहुन्छ साथीभाइ को कहाँ कहाँ छ नाम चिनेका केही साथीहरूको बारेमा सोध्नुहुन्छ के छ कसो छ फलानु के गर्दैछन् अब तिमी मेयर भएपछि के काम गर्यौ अलिकति फरक के छ तिमीलाई अनुभूति कस्तो छ पञ्चायतकालमा वडा अध्यक्ष थिएँ त्यतिखेर र अहिलेमा के फरक पाउँछौ भनेर त्यस्तो सबै कुरा सानोतिनो प्राय सबै कुरा सोधिबक्सन छ म प्राय सत्य र यथार्थ के हो त्यो कुरा भनिदिन्छु तपाईँले लन्च पनि सँगै बसेर खानु भएको छ डिनर पनि खानु भएको छ चिया गफमा पनि बस्नु भएको छ होइन तपाईँलाई आत्मविश्वास बढ्यो राज संस्था फर्किन्छ भन्ने कुरा पूर्वराजा ज्ञानेन्द्र शाहले पनि तपाईँसँग बताउनु मेरो प्रश्न सुन्छु है राजनीतिको बारे चाहिँ के भन्नुहुन्छ तपाईँको पार्टीको अध्यक्ष बारे ठिकै छ कस्तै कुरा हुन्छ क्या होइन उहाँको बारेमा पनि ठिकै छ मिलेर काम गर्नु भन्नुहुन्छ अब अलिकति त्यो चुनावको बेलामा हाम्रो कुरा अलि मिलेको थिएन राजनजी र मेरो अब उहाँको पनि अब सोचेको जस्तो गर्न सकेनन् कि भएन कि भन्ने कुरा हुन्छ अब समयले हुन्छ कहाँ अड्काउनु पशुपति शमशेरसँग प्रकाशन लोनी छैन त्यस्तो केही छैन अब कहाँ त्यो अब एउटा व्यक्तिसँग खुसी र बेखुसीको कुरा हुँदैन अब राम्रै छ नि पार्टीको सम्बन्ध हो त्यसको नेताहरूको बारेमा हक प्रतिक्रिया के छ पूर्वराज ज्ञानेन्द्र शाहको त्यसरी व्यक्तिगत रूपमा त त्यसरी हामी त सोध्ने कुरो पनि भएन निस्किँदैन हामीले अब त्यो फलानुको ढिस्को व्यक्तिगत विषयमा चिरफार गर्दाखेरि राम थापाजी बताउनुहोस् न आज तपाईँको हाँसोको पछाडि केही रहस्य छ त्यो अब छोडिदिनु बताउनुहोस् मलाई धोका भयो भनिन्छ मलाई म एउटा के अनि धोका भन्दाखेरि अब जब आन्दोलन भयो मलाई धेरै कुरामा विश्वास गराइयो म पनि विश्वासमा थिएँ अब परिवर्तन त गरौँ भन्ने कुरामा म पनि सहमत थिएँ तर परिवर्तनमा यति पराकाष्ठ हुन्छ भन्ने मलाई अनुभूति भएन मलाई त्यो कुरो भनिएन पनि म अलिअलि लचुलो हुँदै गएँ त्यो मेरो कमजोरी रहेछ अब मैले बढी विश्वास गरेँ तर पनि मैले के बिगारेको छैन अब त्यसो भए पूर्वराज ज्ञानेन्द्र शाहलाई धोका दिने व्यक्ति चाहिँ को को रहेछ व्यक्ति भनेको अब यो होइन अब त्यो यस्तो त्यो व्यक्तिगत रूपमा भन्ने कुरो होइन होइन जो जो आन्दोलनमा सरिक थिए जसले तत्कालीन आन्दोलन र उहाँको बिचमा समन्वय गर्ने काम गर्यो कुरा भयो त्यसमा म बढी मलाई भनिएको भन्दा बढी कुरा पछि आयो त्यतिखेर होइन अब यसो नभन्नु म पूर्व राजा ज्ञानेन्द्रको प्रवक्ता पनि होइन होइन त्यो विषयमा जति मैले उहाँसँग भएको कुराहरू जति मैले तपाईँसँग भन्नु हुन सक्थेँ त्यति भन्ने त्योभन्दा बढी अब होइन अब त्यता होइन त्यो हैसियत राख्ने मान्छे म पनि होइन त्यति साह्रो झरेर पनि भन्नुहुन्न तर समग्र कुरा गर्दा किन यो अब स्थिति आयो भन्दा अब म अलिक बढी विश्वास र ढुक्कमा परे त्यो अनुसारको पछि धोका भयो धोका अब त्यति मात्रै कुरा भन्ने कुरा सुन्दै कुरा पनि भएन हजुर जसले समन्वय गरौ म त्यसमा बढी भरोसा गरेँ अब पछि अब न त मलाई गुमराहमा राखेको हो न पछि समयले साथ दिएन मैले पनि निर्णय गर्न सकिनँ म पनि अब हेर्दैछु भन्ने कुरा हुन्थ्यो अब तपाईँ राज संस्थाको हिमायती मेरो प्रश्न कहाँनिर भन्दाखेरि राम थापाजी तपाईँको परिवारको बारे त उहाँले सोध्नुभयो पूर्वराज ज्ञानेन्द्र शाहले अनि तपाईँले उहाँको परिवारको बारेमा सोध्नुभयो त्यो मेरो सरकारकै विषय हो सोध्नुहुन्न तपाईँको परिवार ठिकै छ सबै कुरो थाहा छ के सोध्नु भनेर तपाईँले सोध्नु भएको छैन पूर्वराज ज्ञानेन्द्र शाह बिचरा उसलाई उसलाई भन्दा बढी दुःख कता होला पीडामा हुनुहुन्छ है धन्यवाद तपाईँ उसको ठाउँमा तपाईँ हामी भएको भए कसै सुसाइड गर त्यस्तो अवस्था है त्यस्तो पीडादायी घटना हो भने तपाईँलाई बताउनु भएको छ होइन त्यस्तो त छैन अनुभव गर्न सकिन्छ नि उहाँ देख्दाखेरि अनुभव गर्न किन नसक्नु
भन्नुस् न अब दसवटा आरोप छन् दसवटा कुरा छन् भाइनभएको कुराहरू बोकेर हिँड्नुपर्छ होइन अब प्रमाणित कोही गर्दैन अब सबैलाई सार्वजनिक प्रेस कन्फरेन्स गरेर भन्दै हिँड्ने कुरो पनि भएन अनि त्यो मान्छेले आफ्नो मनभित्र सबै रुमालिरहँदा कस्तो स्थिति होला भन्नुहोस् त सबै व्यक्तिगत कुरा मात्रै हुँदैन पनि थाहा म सोध्दिनँ पनि त्यस्तो सोध्नु भएको छैन भन्ने पनि कुरा भएन गफ गफमा त्यस्तो केही हुँदैन हुँदैन त्यति साह्रो कुरा त हुँदैन नि हो त्यो त होइन आत्मीयतामा छ नि होइन यस्तो यस्तो मित्रता होइन होइन आत्मीयता मित्रता भयो नि त सीमा हुन्छ नि सीमा हुन्छ नि ऋषि बाबु त्यति त्यति मलाई त्यो विवश बनाउने कामतिर नजाउन होइन आज तपाईँले खुस त पार्नुहोस् क्या किनभने तपाईँले सबभन्दा बढी पूर्व तपाईँले अहिलेसम्म राजाको तपाईँले राजा मैले तपाईँको अन्तर्वार्ता धेरै हेर्छु हेर्नु तपाईँले हिजो काङ्ग्रेसमा लाग्ने हिजो अब राधाकृष्ण मैनालदेखि लिएर हाम्रो वेद प्रकाश त्रिपाठीदेखि म धेरै तपाईँलाई हेर्नु गर्नुभएको छ म सबै हेर्छु अब तपाईँलाई राजाको बारेमा धेरै बुझ्ने मान्छे म भन्ने त्यो होइन मैले कमै बुझेको छु सामान्य त्यत्रो भविष्यत राजाको मान्छे पनि होइन तर यति कुरा चाहिँ के हो भने यस्तो व्यक्ति हो कि भेटवार्ता गरिरहने कुरा अनि त्यसो चाहिँ झापा आउँदा झापा आउँदाखेरि धेरै पटक भेट हुन्छ आउने बेला हुन्छ म आउँदैछु भन्ने खबर हुन्छ म भेट्न जान्छु आफै फोन गर्नुहुन्छ आफै त होइन अब उहाँको सचिवहरू हुन्छ हामी आउँदैछौँ है के छ कार्यक्रम के छ भन्दै हुनुहुन्छ हामी जान्छौँ हामी सयौँको सङ्ख्यामा म आफै मात्रै किन सयौँको शुभचिन्तक साथीहरू जान्छौँ धन्यवाद दिन्छौँ अनि सबैसँग सामूहिक भेट हुन्छ त्यसपछि पछि पनि हुन्छ के छ कसो छ के गर्दैछौ भन्ने हुन्छ म पनि के छ कसो छ बिचमा के हुँदैछ कता ठाउँ पुग्नु सुरुवात चाहिँ कसरी हुन्छ अनि सुरुवात त सामान्य चिया हुन्छ कसरी हुन्छ यस्तै तपाईँ हामी जस्तै त हुन्छ नि अब के हुन्छ धेरै चिन्तामा हुनुहुन्छ पूर्वज ज्ञानेन्द्र सर हुनुहुन्छ त्यो त हो चिन्ता केमा चिन्ता देशले एउटा गति लिन सकेन जनताले दुःख पाए भ्रष्टाचार बढेर गयो भन्ने सुन्छु सुनेको कुरा नहो मलाई देखेको त छैन होइन अब प्रजातन्त्रको नाममा अब परिपक्वता भएन कमसेकम सबै मिलेर गएको भए राम्रो हुन्थ्यो के छ कसो छ भन्ने कुरा अब हुन्छ त्यही कुराहरूबाट सुरु हुन्छ कमल थापाको बारेमा उहाँको भनाइ के छ टिप्पणी अलिकति यसपालि पनि भएको थियो किन हेर्नु कमल थापाले अलिकति मन्दुखा जस्तो गर्नुभयो भन्ने भन्ने हुकुम भएको थियो मैले अब होइन मान्छे हो अब कहाँ सोचे जस्तो हुन्छ र सरकारले सबै कुरा भनेको सबै कुरा सोचेको सबै कुरा अरा जस्तो गर्न सकिँदैन उसका पनि केही बाध्यता थियो होला अब सबैलाई समेटेर अघि लानुपर्छ व्यक्तिलाई रिसाएर हुन्छ भनिदिएको थिएँ मैले त्यसो नगर्नु हुँदैन त्यो राम्रो होइन भनेर पछि अन्यथा नहोस् पछि मलाई दर्शन भेट पनि मागेको छ म पनि भेटेर अब उहाँहरूको पनि फेरि सम्बन्ध बढ्दैछ कमल थापा र पूर्वज ज्ञानेन्द्र शाहको बिचमा संवाद सुरु भयो भयो किन त्यो त भएकै छ भएकै छ भएछ अब केपी शर्मा ओली पनि झापा जिल्लाको यही दमक हजुर होइन नगरपालिकाको एउटा बासिन्दा हजुर केपी शर्मा ओलीको बारेमा के छ भनाइ पूर्वज ज्ञानेन्द्र शाहको होइन त्यो त मेरो सोध्ने कुरो भएन मैले भनेको पनि छैन त्यो विषयमा त्यसरी व्यक्तिगत नेतृत्वको कुरासँग त हुँदैन नि त्यस्तो त अब मैले फलानुको बारेमा के छ कसो छ त्यो त सुन्ने कुरो होइन समग्र देशको परिस्थिति र विषयमा हुन्छ हिन्दू राष्ट्रको बारेमा उहाँको भनाइ के छ अब त ठ्याक्कै भन्नुहोस् है अनि हिन्दू राष्ट्र त अब ठिकै छ अब हिन्दू त एउटा पहिचान हो होइन अब भरसक म पनि अब सबैलाई समेटेर लगेकै अवस्था थियो अब हिन्दुत्वले अन्य अरूलाई पनि अरू धर्मलाई पनि संरक्षण गरेकै थियो अब भएको भए राम्रो हुन्थ्यो अब मलाई त हिन्दुत्वको विषयमा त्यत्रो ठुलो प्रहार हुन्छ भन्ने मलाई क्षणकसम्म पनि भएन एउटा सेरोमोनियलको कुरा चलेको थियो म पनि त्यही विषयमा ढुक्क थिएँ अब पछि अब एकाएक एक दुई दिनमै एउटा यो कुराहरू विकसित भयो मैले पनि करेक्सन गर्ने ठाउँ पनि पाइनँ अब त्यस्तै स्थिति भएर भन्ने कुरा हुन्थ्यो पहिला पहिला अहिले पनि अब त्यही हो हिन्दुत्व चाहिँ जरुरी छ एउटा राजा पनि हिन्दू राष्ट्रको पछि हुनुहुन्छ पुरा यसमा कुरै छैन कुरै छैन हामी नै छौँ त अब पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेको त हिन्दुत्वको मात्रै होइन नि त अब सबै धार्मिक स्वतन्त्रता भनेको
अरुको पनि अस्तित्वलाई कायम हुने गरी एउटा हिन्दुत्व चाहिँ एउटा पहिचान होस् भन्ने हाम्रो धारणा राम थापाजी तपाईं स्पष्ट बोल्ने मान्छे ढाटकेर भन्दिनुस् है आज हजुर नेपालमा दरबार हत्याकाण्ड भयो त्यसको बारेमा पुरा जग्गा नसाको भनाइ चाहिँ के छ तपाईंले मलाई धेरै सरकाउँदै हुनुहुन्छ कि हैन वास्तविक त के त्यो त्यो अब म त्यो राजदरबार हत्याकाण्डसँग सरोकार राख्ने अथवा أنا أقول لك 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 أنا أقول अब राम्रो नराम्रो कस्तो छ के छ भनेर सोध्ने कुरा भएन तर राम्रो छ जस्तो लाग्छ अब अहिले त तपाईलाई भन्दा छ नि पुरो राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई विश्वास गर्न थाल्नु पर्यो नि त छैन छैन आउँदै तपाईलाई नभेट्ने दुर्गा प्रसाईलाई भेट्ने हैन हैन त्यस्तो छैन दुर्गा प्रसाई भन्नुहुन्छ मलाई राजावादी अनि होला दुर्गा जीले पनि र यस्तो नि दुर्गा जी राजावादी हुनु भएको हो ज्ञानेन्द्र शाह त पूर्व राजा दुर्गा प्रसाई अब उस अभियानमा हुनु भएको होइन हैन अब राजालाई चाहिँ के तपाईले मैले सबैले जरुरी परो म दर्शन भेट पाऊ म चाहिँ तपाईको बारेमा के छ भने सन्तोषजनक अभियान चलाउँछु भन्दा गर्व गर्ने कुरा भयो नि त त्यसमा राजालाई चिन्ता गर्नुपर्ने के विषय भयो र त्यसमा भन्नु भएको छ मैले हैन त्यसमा हामीले पनि चिन्ता कार्यक्रममा कसैले लान सकेका थिएन राजालाई मैले भने हो राम्रो हामीले त गर्व लागेछ त एउटा दलको कार्यक्रममा जानु भयो दुर्गा प्रसाईको कार्यक्रममा जानु भयो हैन दलको कार्यक्रममा जाने पनि भएन अब दुर्गा प्रसाई नागरिक समूह भएर बोलाए गए त्यसमा के भएर गए 10 मिनेट बसिदिए अब म त जनताको साथमा छु भन्ने प्रमाण देखाइदिनु जसले बोलाए पनि तपाईले बोलाउनु भोलि किन तपाई म राजावादी भए भन्दा मै मात्रै हुनुपर्छ भन्ने छ र त्यसमा हामीले आरिसी गर्नुपर्ने के हामी गर्व गर्छौं إذا जल्ले राजालाई पत्याउँदैन थियो आज हामी भन्दा अगाडि दुर्गा प्रसाई पुग्नु पुग्नु भो भन्न हामीले माफ गर्दै बस अनि हामी सही ठाउँमा रहछौं भन्ने लालबिङदेलाई माफ गर्दै कमथापा हामीले कुनै गर्व छैन हामी भोलि प्रचण्ड जी अरु जो जो जी जे जे आए पनि अथवा सबै केपी ओली सबै लिएर स्वीकारे भने पनि हामीलाई अन्याय भयो भने हामी दुःख मना गर्दैनौ हैन हो हाम्रो एजेन्डा ठीक रहेछ हामीले समयमा सही कुरा गरेको रहेछौं भनेर हामी गर्व गर्छौं त्यसमा कुनै दोस्रो कुरै छैन नि जीवनमा धेरै घटनालाई तपाईले नियाल्नु भएको छ हेर्नु भएको छ हैन ठीक हो अब झापा जिल्लाको कुरा र दमकको कुरा केपी शर्मा ओलीसँग तपाई कसरी कुरा गर्नु हुन्छ व्यक्तिगत केपी ओलीसँग मेरो असाध्य राम्रो छ असाध्य राम्रो छ असाध्य राम्रो तर धोका दिनुभयो निर्वाचनमा छैन काङ्ग्रेससँग मिल्दिनु भयो हैन हैन त्यो यस्तो हो उहाँले केपी शर्मा ओलीको मान्छेलाई हराइदिनु भयो मैले अनि अनि उहाँसँग पनि चुनाव लड्नु भन्दा एक हप्ता अगाडि गफै भएको म अब जीवनमा एकचोटि मलाई मेयर हुने इच्छा छ मलाई अरु के स्वार्थ होइन दमकवासीले निस्वार्थ रूपमा सेवा गरेर एउटा उदाहरण दिएर मर्ने मेरो इच्छा छ म अन्तिम चोटि चुनाव लड्छु पहिलो कुरा तपाईसँग गठबन्धनमा आउने मेरो इच्छा छ के छ भनेर मैले भनेकै हो उहाँले मलाई पनि प्रश्न के भन्नु भने म दुईटा कुरा दिन सक्दिन एउटा कुरा म दमकको मेरो होम टाउन भएको हुनाले म मेयर मेरो दलको मान्छेलाई परसार दिन सक्दिनँ मेरो कन्सिस्टेन्सी दिन सक्दिनँ बाँकी कुरा मिलेर जाउँ म तपाईँलाई अरू कुरा व्यवस्था गरिदिन्छु भन्नु मैले भने मलाई उहाँको होम टाउनमा त आफ्नै मान्छे थियो त्यही त मैले उहाँलाई के भने भने त्यसो भए म गठ मैले सोधेँ उहाँलाई म गठबन्धनसँग कुरा गर्छु तपाईँले चित्त नदुखाइदिनु म जित्छु होला भने अनि जित्नु होला भन्नुभयो ठिक छ अब जाउँ म त जित्नु हारेकै हो तपाईँले पहिलो प्रस्ताव केपी शर्मा ओलीसँग राख्नु भनेको भनेको म ढाँट्थिनँ दुईचोटि ओलीजीले साथ दिनु भएन होइन दिनु भएन होइन उहाँले म सक्दिनँ भन्नुभयो सक्दिनँ भन्नुभयो उहाँले जसलाई सार्नुभयो उहाँको बारेमा तपाईँ के भन्नुहुन्छ अनि म केही भन्दिनँ उहाँ पहिला अब क्याम्पसमा पढाउनु हुन्थ्यो गीता अधिकारीको कुरा गीता अधिकारी कुरा हो क्याम्पसमा पढाउनु हुन्थ्यो म क्याम्पसमा मेरो श्रीमतीसँगै पढेको रहेछ म बहिनी भन्थेँ अब उपमेयर हुनुभयो संयोगले मसँग चुनाव लड्नु भयो लडियो हारजित भयो के भयो त्यसमा तपाईँले हराइदिनु भयो होइन जनताले हराइदिनु मैले के हराउनु केपी शर्मा ओलीको चित्त दुखाइ होला नि त्यो त उहाँलाई सोध्नु त्यसपछि जानु भएको छ नि भेट्न होइन किन भेट भइरहेको छ नि गयो नि पछि पछि त फेरि उहाँलाई नि भेटाल्यौँ नि त हामीले
फेरि भोट हाल्नु भो किन हालिएन त अनि भरे संसदमा यहाँ प्रदेशमा त हाल्यौँ उहाँलाई पर हामी तिन नम्बर हाल्नु झाप उहाँ चार नम्बरमा भक्ति श्रोला हाल्नु मिल्यो नि त फेरि कुरा मिल्यो अहिले केपी सरकारले सबै कुरा मिल्यो होइन त्यतिखेरै मिल्यो अहिले त अब म तपाईँको व्यक्तिगत सम्बन्ध राम्रो छ राम्रो छ केपी सरकारले कस्तो नेता हो तपाईँको नजरमा उहाँको व्यक्तिगत रूपमा भन्ने हो भने असल मान्छे हो उहाँ मलाई चाहिँ मनपर्छ होइन देखेको कुरा बोल्ने मान्छे हो तर उहाँको एउटा कमजोरी हुन त अब कम्युनिस्ट पार्टीको अब के भन्छ विचार भावना बाध्यता नै होला उहाँको चाहिँ कार्यकर्ताको यहाँ मैले हेरेँ कार्यकर्ताहरूले भनेको काट्न सक्नुहुँदो रहेछ होइन मैले भनेको त कार्यकर्ता कुरै काट्न सक्नु पर्यो नि होइन पर्यो सत्य कुरा मैले त्यो पनि भने फलानु मान्छे भने कमी कमजोरी छ यो कमी कमजोरी छ तपाईँले भन्नुभयो कमी कमजोरी बिल्कुल मैले गएको दुई महिना अगाडि पनि भेटेर भने यो मैले पोहोर साल नगरसभामा टसल पर्यो मैले गएँ कुरा गरेँ भने भेटेँ यो कमजोरी छ हेर्नुहोस् म पनि जनताबाट निर्वाचित भएर आएको मान्छे मलाई त केही घाटा छैन भोलि मेरो के होला घाटा तपाईँहरूमा हुनसक्छ कमसे कम मेरा कमजोरीलाई तपाईँहरू विरोध गर्नुहोस् काम गर्ने वातावरण मिलेर जाउँ भन्नुभयो भने मैले होइन म साथीसँग कुरा गरेर मिलाउँछु पहिला चुनावमा सहकार्य गरौँ भन्नुभयो उसो भने चुनावमा सहकार्य गरेर जाँदा कुरा मिल्छ त भनेर मैले मेरो राजेन्द्र लिङ्गदेन समेत साथी राखेर हामीले दर्जनौ पटक गफ गर्दा हुन्छ केही फरक पर्दैन भन्नुभयो चुनाव जितिसकेपछि पनि मैले धेरैचोटि प्रयास गरेँ दुई तिनचोटि गफ गरेँ इभन राजेन्द्र लिङ्गदेन म समेत बसेर गफ गरेँ तर उहाँले यहाँका कार्यकर्ताहरूको गलत सही छुट्याउन सक्नु भएन त्यति मेरो बन्दो भाइ छ तपाईँलाई वडा अध्यक्षहरूले दुःख दिइरहेछ ए त्यसको कुरै नगर्नुहोस् कसरी दुःख दिइरहेछन् बताउनुहोस् आज होइन उहाँहरू अब कस्तो छ भने सँगै हामी वडा अध्यक्षहरूको कुरा गरेको गठबन्धनमा हामी काङ्ग्रेस र हामी पाँचजना छौँ उहाँहरू पन्ध्रजना हुनुहुन्छ अब पोहोर साल हेरिहाल्नुभयो नगरसभा नै दुई महिना पछि भयो उहाँलाई प्रतिपक्षको भूमिका चाहिने त्यो कुरा त अहिले अलिक कमजोर हुँदै आउँदैछ अब उहाँहरू त्यो के ठिक ठिक बेठिक छुट्याउने अथवा त्यो एजेन्डामा गल्ती कमी कमजोरीमा छलफल गर्ने होइन राम्रो काम गर्न नदिने राम्रो काम गर्दा राम थापा स्थापित भए पनि हामी कमजोर हुन्छौँ भन्ने मानसिकतामा लागेर उहाँहरू तपाईँको के भने राम्रो नराम्रो नछुट्याइकन मैले लगेको कुराहरूलाई कम गरिदिने उहाँहरूको चल्छ मलाई असफल बनाउन लाग्यो बिल्कुल बास तर के गर्नु उनीहरूसँग बहुमत छ अब तपाईँले मान्नै पर्छ होइन मान्न त अब मैले पनि अब भरसक त नमान्ने कोसिसमै हुन्छु असत्य कुरा मान्ने पक्ष म पनि छैन तर अब कुनै कुरा कम्प्रोमाइज बन्नु भने के हार्ने किन राप्रपाका मान्छे छैन होइन अब यस्तो हुन्छ अब त्यो त नगरपालिकामा त अल्पमा त हुनुहुन्छ नि त त्यसमा त कुरै छैन अब त्यो तै पनि अब कोसिस गरिँदैछ राम्रो काम गर्ने भनेर अब काम गर्ने वातावरण छैन एकदम काम गर्न सक्नु भएन सक्नु त भएन होइन वातावरण छैन काम भयो त तपाईँ मेयर भएपछि होइन त्यो सोध्नुहुन्छ भने म दर्जनौ कुरा तपाईँ जनताको एउटा राम्रो काम गर्नु तपाईँले राम थापा चाहिँ थुप्रो छन् त्यो सोध्नु न नगरपालिकामा के भयो के पायो जनताले जनताले तीस वर्षसम्म धनी पूर्जा नपाएका मानिसलाई धनी पूर्जा पाउने एउटा अन्तिम टुङ्गामा छ अन्तिम टुङ्गा सुन्नुहोस् किन भएको छैन हामीले 8,000 भन्दा बढीलाई निशा वितरण गर्यौँ हामीले अहिले तपाईँको जग्गा 10 नम्बर वडामा नापिसकेर 38 जना धनी पूर्जा दिउँ र हामी अब 100 धनी पूर्जा यही महिनाभित्रमा दिन्छौँ 600 धनी पूर्जा लाइनमा छन् 1 नम्बर र 6 नम्बरमा 1 नम्बर र 4 नम्बरमा हामी नापी हुँदैछ हामी 2 वर्षभित्रमा यो अलिकति प्रोसेस राम्रो के अरे लामो भएको हुनाले 8,000 मानिसलाई धनी पूर्जा वितरण गर्छौँ तपाईँ ढुक्क पर्नु फेरि भेट हुन्छ एक दोस्रो हामीले त्यो गफ मात्र होइन होइन गफारीको गफ होइन होइन तपाईँ रिजल्टमा देख्नुहुन्छ
राम थापा जी दोस्रो सुन्नु अर्को दाली मा आउँदा खेरि घरि पूजा पाउँछ नि जनता ए एकदम म त लेख्न सक्छु तपाईहरुको दुई वर्ष भित्र म खबरदारीमा छु देश दुई वर्ष भित्र अर्को तपाई जम्मा 21 वटा समुदायले चलाएको विद्यालय छ त्यसमा हामी एउटा शिक्षा सुधार कार्यक्रम लिएर अगाडि बढेका छौ हामी त्यसले के रिजल्ट दिएको छ हामी अर्को वर्ष 5 कक्षा र अर्को वर्ष 8 कक्षा निशुल्क गर्छौ र व्यवहारमा उतार्नु व्यवहारमा तपाई ढुक्क पर्नु व्यवहारमा ढुक्क पर्नु नगरपालिकाका विद्यार्थीहरूले निशुल्क पढ्न पाउँछन् समुदायमा पढ्ने विद्यार्थीहरूले अब दुई वर्ष भित्रमा 5 वटा विद्यार्थीले किन नपाउने बोर्डिङमा त मेरो बुताको कुरो भएन सहुलियत दरमा अलिक कम फीसमा व्यवस्थित रूपमा गर्न पाउँछन् अब त मैले नहुने कुरा बालिसाले भन्नुभएको छ म त काठमाडौँ उपत्यका छ हैन त उहाँको कुरा मलाई बालिन्छ महानगरपालिकाको छ नि बालिन्छ विद्यार्थीलाई निश्चितमा पढाइदिनु हैन बालिन्छ सक्नुहुन्छ अनि बालिन्छसँग नजोड्दिनु उहाँको परिस्थिति नै यहाँको कुरा अलगै छ हैन अब यस्ता तपाईँको के भने हामीले यसपालि अरु के के 5 किलोमिटर पानीको कुरा सडक सुन्नु सुन्नु 5 किलोमिटर स्वास्थ्यको तटबन्धन 5 किलोमिटर तटबन्धन गर्यौं तटबन्धन के गर्ने गरे तट खोला बाँध्यो नि अब खोला बाँध्दै के गर्ने अनि किन बाँध्दै सुन्नुहुन्छ भोलि जानुहुन्छ हेर्न म हेर्न जान्छु अझै बिल्कुल हिँड्नुहोस् 5 किलोमिटर भोलि हेर्न जानुहोस् हामी तपाईँको 90 वर्षभन्दा माथिका वृद्ध आमा बुवालाई घर घरमा सेवा गरिदिन्छौँ स्वास्थ्य सेवा तब हामी 80 वर्षभन्दा माथिकोलाई गर्नुहुन्छ किन 90 वर्ष किन 90 सक्नु पर्यो नि त त्यसै एकैचोटि सरकारले त सकेन हामीले सक्छौँ हामी अब बजारलाई तपाईँ अर्को वर्ष बजारमा परिवर्तन हेर्न के भन्छ सक्नुहुन्छ बजारमा दुईतिर बिजुलीका पोलहरू हुँदैनन् हामीले करिब 11 किलोमिटर बाटो एउटा पुनर्निर्माण गऱ्यौँ होइन करिब 2 किलोमिटर बाटोहरू हामीले बनायौँ एउटा ताराबारी वर्षौँदेखि नभएको अस्तव्यस्त त अब बिग्रिएको बनाउनलाई सुरु गरेपछि त त्यही बाटो आउनु हो अब 15 दिनपछि फर्किनुहोस् न अब कहाँ एकैचोटि जादु हो र हरियाली छैन अब त कहाँ त्यो एकैचोटि सबै कुरो हुन्छ त सबै लथालिङ्ग भएको चिज बिस्तारै बिस्तारै बनाउँदै संरचना बनेन कस्तो सहर बनाउने दमक कहाँ त्यो तपाईँले आएर अहिले मलाई क्वेसन गरे जस्तो म यस्तो बनाउँछु पिक्चर बनाएको क्षेत्र होइन यो देशको शक्तिशाली नेताको त्यो त उहाँलाई सोध्नु पर्यो केपी ओलीको कुरा त मैले भन्ने होइन नि तिनचोटि प्रधानमन्त्री हुनुभयो यहाँ कतिचोटि चुनाव जित्नुभयो दमक के भन्छ यो क्षेत्र चाहिँ किन अरू भएन भन्ने कुरो त केपी ओलीले भन्ने भाषा उहाँलाई भन्न दिनु उहाँलाई सोधिदिनु पर्यो त्योको जवाब मैले दिने होइन म 1.5 वर्ष भएको मेयर भए त्यो कुराको प्रश्न गरिदिनुहोस् होइन अब 3.5 वर्ष के हुन्छ त्यसपछि आएर कुरा गरिदिनु तपाईँलाई थाहा छ जस्तो कृषि प्रधान देश हो नि त होइन किसानहरूले के पाए कृषकहरूले खेतीयोगी जमिनमा छ नि यहाँ सिँचाइ भएको छ हाम्रो त अब 30% मात्रै जमिन कृषियोग्य छ दमकमा 70% त सबै बसोबास 40% त सहरै छ 30% सहर उन्मुख छ जनताले हामी कृषिमा राख्दैनौँ भने 30% मुस्किलले कृषक छ कृषकलाई हामीले सम्भव भएसम्म पानी अब औषधि कीटनाशक औषधि अब सबै कुरा जे सकिन्छ जे छ त्यो कुरा त गरेको अस्पताल पनि छ होइन मजाले छ भोलि हेर्न हिँड्नुहोस् हामी नमुना छ नमुना नमुनाको अस्पताल हो भोलि हिँड्नुहोस् हामी देखाइदिन्छौँ अझै व्यवस्थित अब 2 महिना लाग्छ अस्पताललाई अझै व्यवस्थित गर्न होइन दमक अस्पताललाई व्यवस्थित गर्न अब 2 महिना बिरामीहरूको कुरा गरेको मैले निशुल्क उपचार हुन्छ तपाईँको अस्पताल होइन निशुल्क त यस्तो छ अब निशुल्क भनेको अवस्था हेरेर मात्रै निशुल्क हुन्छ गरिब असहाय दुखी त्यो छ हामी वार्डै राखिदिएको छौँ गरेर हेर्नु हामी के भन्छ नगरभरि एम्बुलेन्स फ्री छ होइन हरेक एक महिनामा हामीले वडा वडामा स्वास्थ्य शिविर गरेर सेवा प्रदान गर्ने सुरु गरेका छौँ 90 वर्षका भन्दा माथिका 404 वृद्ध आमा बुबालाई घर घरमा 3 महिनामा एकचोटि घरमा जाने अभियान सुरु गरेका छौँ हामीले 1-2-3 नम्बर सक्यौँ अब यो महिनामा 4-5-6 वडा सुरु गर्छौँ अब भर्खरै सुरु हुँदैछ अब त्यो 5 वर्ष अगाडि अब अर्काको पालामा केही भएन त्यसको जवाब त मैले दिने भएन अब 1 वर्षपछि आउनुहोस् मेरो निम्तो छ ऋषिजी आउनुहोस् म हेर्छु तपाईँले प्रश्न गर्न मलाई पाउनुहुन्न त्यस्तो अवस्था बनाउँछु दमक
أنا مالت إبرة تبعست بطرقارة تبعلي نخانو ثلو كورو هنا خانة كورة تروح نورس بانو بو تبعلي كاري كاري أديك اللي كي غانو بو أو كي غانو بو تبعلي تركي بو أو تو ميرو سرقار كاسة بو برسية أديك اللي غاري كورو تبعلي ثاسة بو راتي دو راتي دو سرقار كورو تبعلي كا بايرال أنا تد بعجي ماني مانوس نا بس تستا تستا مانجي أرسون مانوس مو بني تبعلي هو بايا ثابا كو بايتا موت تو هونه دين ثي مالاتا अब भइसकेको कुरा अब कलले कोठामा को लान्छ उहाँको को आउँछ युवती गयो गयो अब म के मैले पठाएको हैन म सँगै थिइन मदिरा सेवन गर्नु भएन त्यति के गर्नु त म डाक्टर हुन नाप्ने कुरा भएन मदिरा सेवन होटल युवती छ म होटल वाला भएन पुर्याएको मैले सुन्नु भएको छ रक्सी मैले पुर्याएको हो र केटी मैले पुर्याएको हो र अब कोठामा लगे तर दमक नगरपालिका भित्र यो भवन भित्र हेर्नु त यति राम्रो सुन्दर भवन भित्र म दुखी छु परम प्रशासकीय अधिकारी बसेर हैन हैन त्यस्तो लीला गर्न मिल्छ हैन हैन मिल्छ मैले कहाँ भनेर म छोड दिनु भयो म दुखी छु हैन म दुखी छु म लज्जित छु मैले नगरवासी सबैसँग क्षमा पनि मागे किनभने मैले नगरे पनि मेरो कम्पाउन्ड भित्र त्यस्तो हरकत भयो हरकत भयो गलत काम हो त गलत काम हो त यति राम्रो हैन त मैले सम्पन्न नगरपालिका हैन मैले अघिल्लो दिन शनिबारको दिन थाहा पाए उहाँलाई चिठी लेखेर मन्त्रालयमा तुरुन्त पठाइदिनु आवश्यक कारवाहीको लागि गर्नु भन्दै मैले ढिम्किन पनि दिन मैले जे गर्नु पर्थ्यो त्यो गरेँ होइन अब त्यसमा मेरो संलग्नता म सँगै बसेर जाँडकाको सँगै कोठामा बसेको भए अब त्यो सबै कुरा मैले थाहा पाएर छुटाएको भए पक्राउ परेको मान्छेको लागि नगर भनेको भए पो मेरो दोष त अब को व्यक्तिको चरित्रको कुरासँग मेरो के सरोकार भन्नु न तर नगरपालिकाभित्र यस्तो हरकत हुनु हुँदैन नि त्यो कुरामा मैले त्यो कुरा हुनुहुन्छ भने त म दुखी छु हुनु हुँदैन थियो मलाई लाज लागेको छ उहाँको कारणले त्योभन्दा बढी म के भन्न सक्छु मैले के भनौँ ल भन्नुहोस् त त्योभन्दा बढी म के जिम्मेवारी हुन सक्छु त्यो त त्यो अब मेरो व्यक्तिगत कुरो होइन राति कोठामा मध्यराति मध्यराति कोठामा त्यो पनि भइसकेपछि मदिरा पिएर मैले पनि थाहा पाएँ टिकटकमा टिकटकमा त्यो पनि तपाईँलाई एउटा कुरा भनौँ म चलाउँदिनँ मलाई त अर्कोले देखाएर तपाईँ त आफ्नै हेरेर थाहा पाउनु होला मलाई त अर्कोले देखाएर थाहा पाएको तपाईँ टिकटक हेर्नु हेर्दिनँ चलाउँदिनँ फेसबुक फुर्सद पनि हुँदैन फुर्सद हुँदैन हुँदैन मेरो भाइले चलाइदिन्छ अनि एउटा भाइले हेरेर सबै कुरो त भन्छ तर म त आफै के हो कसो फुर्सद पनि हुँदैन समय पनि हुँदैन बिहान 7:30 बजे घरबाट निक्लेको 8 बजे घर पुग्छु जनताको लागि काम गर्नु हा कुरो छैन यसमा ढुक्क मेरो बारे मलाई होइन जनतालाई सोध्नु न त्यसो तपाईँलाई पैसा कमाउन सम्पन्न बन्न मन छ खै हाम्रो दुई नम्बर अध्यक्ष हुनुहुन्छ यहाँ भन्नुहोस् न खै आउनुहोस् यहाँ सुन्नु लु यहाँ मेरो अगाडि दुई नम्बरको अध्यक्ष होइन मेरो प्रतिपक्ष एमालेको अध्यक्ष जितेको सुन्नुहोस् यहीँ हुनुहुन्छ मेरो बारेमा यहाँ कर्मचारी नागरिक मेरो प्रश्न कहाँ मान्छेहरू चुनाव जितेर गइसकेपछि छ नि सम्पत्ति जोड्न चाहन्छन् पैसा कमाउन चाहन्छन् भ्रष्टाचार गर्न चाहन्छन् ए ऋषि बाबु म तपाईँको 15 वर्ष पञ्चायतकालमै वडा अध्यक्ष भएको म 18 महिना चिया विकास निगमको कार्यकारी अध्यक्ष भएको म पञ्चायतकालमा राजाको शासनकालमा म सबै तपाईँको बोल्दा धेरै हुने ठाउँमा पुग्ने मान्छे मलाई अहिले सामान्य बाँच्ने अवस्था छ मलाई त्यो रहर पनि छैन सम्पत्ति धेरै होला नि त अनि के को छ गरेर आउनुहोस् न के धनी पूजा ल्याइदिउँ भोलि धनी पूजा हेर्नुहुन्छ म 19 वर्ष ठुलो बुवा घर बसेको मान्छे बाबुआमा पहाडमा मरे
मेरो लाउतीले विचार मेरो श्रीमतीलाई सुरत कारखानामा जागिर लाइदिन लाइदियो त्यसको मारो निर्वाह छोराछोरी 12 10 कक्षा सम्म चुलाचुली बोर्डिङ स्कूल त्यसै पढाइदियो एउटा सामान्य घर छ यसो दुःख सुख गरेर खाना खान्छु कहाँ त्यो के छ सम्पत्ति छैन त्यो भात खाने व्यवस्था छ अब के सम्पत्ति कमाउने रहर पनि छैन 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 दुःख पर्नु छोरी अमेरिकामा छ यसो कहिले दुःख सुख खर्च पढाइदिन्छ मलाई त्यो कमाउने छैन म उदाहरण जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरा पनि स्थानीय सरकार छ हजुर त्यसको मेयरको कुरा गर्दा तपाईँलाई मनपर्ने मेयरमा छ नि बालेन्सा कि हर्क साम्पा अब त्यो मलाई नसोध्नुहोस् दुइटै राम्रो दुइटै राम्रो आफ्नो ठाउँमा दुइटै राम्रो त्यो उहाँहरू भन्दा त म आफ्नो ठाउँमा आफै राम्रो बालेन्सा र हर्क साम्पा भन्दा तपाईँ राम्रो आफ्नो ठाउँमा हाम्रो राम्रो यहाँ उहाँहरूले गरिदिने होइन यहाँ बालेन्साले आएर गर्नुहुन्छ बालेन्साको अब बालेन्साले सुन्नुहोस् अब सुकुम्बासी हटाउनुहुन्छ उहाँ हाई हाई हुन्छ यहाँ मैले समयमा धनी पूर्जा दिन अब मैले त्यहाँ ब्रोजर लिएर जाउँ यहाँ भोलि बाँस हुँदैन अनि हर्क साम्पाङको जस्तो गाई काटेको गोरु काटेको ठिक छ भनौँ म यहाँ भनौँ भोलि बाँस हुँदैन गाई काटेको गोरु काटेको ठिक हुन्छ मर्छु बरु त भन्दिनँ हर्क साम्पाङले भन्नुभएको छ त उहाँले जाने कुरो त्यसैले विवाद नगरौँ होइन म त भन्न सक्दिनँ गाई काटेर खानुहुन्छ भन्नु म सक्दिनँ बरु मर्छु त हुँदैन गाई काट्नु त अपराध हो अपराध हो समय कानुनले भनेको छ त कानुनले भनेको छ त्यस्तो कुरो गर्न पाइन्छ तर खाइरहेछन् काटेर म जान्दिनँ त्यो मेरो सरकारको विषय भएन त्यो त अब कानुन लाउने सरकारले जान्ने कुरो भयो उहाँ र मेरो तुलना गर्नुहुन्छ भने यहाँ उहाँहरू दुइटै मेरो लागि बेस आफ्नो आफ्नो ठाउँमा यहाँको लागि उहाँहरू भन्दा म बेस त्यति कुरो तपाईँको लागि जीवनमा छ नि तपाईँले दुईजना व्यक्ति रोज्न पर्यो भने हजुर केपी शर्मा ओली र राजेन्द्र निगदेल कसलाई रोज्नुहुन्छ राजेन्द्र निगदेल मेरो पार्टी अध्यक्ष ऊ 8 कक्षामा पढ्दा मैले मैले यो अभियानमा ल्याएको अब मेरो नेता भयो भनेर रिस गरेर हुन्छ क्षमताको कुरा अब समयको कुरा अब मैले मान्दिनँ भन्नु पाउँछ मैले शकुन्जेलसम्म कमल थापालाई जिताउने प्रयास गरेँ मलाई मलाई हराउन सकेँ तर पनि मेरो नेता हो पार्टीको नेता हो तपाईँको नजरमा पशुपति शमशेर प्रकाशमा लोनीमा को चाहिँ राम्रो दुइटै बराबर एकजनाको नाम लिनुहोस् त होइन दुइटै बराबर त्योभन्दा बढी भन्नु मिल्दैन मैले किन भन्न मिल्दैन एकजनाको नाम लिनुहोस् त होइन सरी सकिँदैन शेरबहादुर प्रचण्ड मध्ये को मनपर्छ त्यो पनि भन्दिनँ म दुइटै प्रधानमन्त्री हुन् रेखा थापा र करिश्मा मानन्दहरू मध्येको मनपर्छ त्यो त रेखा थापा मनपर्छ किन भन्नुहोस् न रेखा थापा मनपर्छ हो चलचित्र हेर्नुहुन्छ होइन अरे कमसेकम केही गर्ने प्रयास त गर्दै हुनुहुन्छ चुनाव लड्ने म केही गर्छु जनताको माझमा जान्छु त भन्दै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र सार हजुर डाक्टर रामवरण यादव मध्ये को मनपर्छ म त ज्ञानेन्द्र सारै मन त्यसो भए हजुर जहाँ जाँदै नरेन्द्र मोदी र सी जिनपिङ मध्येको मनपर्छ त्यो दुइटै मन पर्दैन छोडिदिनु छुट्याउने कुरो भयो केपी शर्मा ओलीलाई भन्नुभयो मलाई एकपटक दमकको मेयर भन्नु छ भनेर होइन भन्नुभयो अब के भन्नु मन छ जीवनमा पहिला यो भएको चाहिँ भइसक्नु दिनु त्यसपछि त्यस्तो केही आकाङ्क्षा छैन समयले यस्तो छ अब 1.5 वर्ष 3.5 वर्ष बाँकी छ मेरो उमेर पनि 70 वर्ष हुन्छ त्यसपछि समय केपी शर्माले 72 वर्ष हुनुभयो फेरि पनि चुनाव लड्दै हुनुहुन्छ त्यो अलग कुरा हो अब त्यो उहाँको क्षमताको कुरा हो भाग्यमानी उहाँ चारवटा किडनी बोकेर उहाँ यस्तो चाहिँ यस्तोपुष्ट भएर काम गर्दै हुनुहुन्छ भाग्यमानी पनि धन्यवाद पनि दिनु पर्छ गर्व गर्नुपर्छ त्यतिको पुरुषार्थी मान्छे बिमारी भएको मान्छे होइन झापामा धेरै नेता छन् कृष्ण प्रसाद सिटोला विश्व प्रकाश शर्मा मध्येको मनपर्छ त्यो त कृष्ण सिटोलाई मनपर्छ किन के कारण कृष्ण सिटोला लामो सम्बन्ध पहिलेदेखि राम्रो सम्बन्ध अलि उमेरले पाएको मान्छे अनुभवी मान्छे त्यो कारणले कृष्ण सिटोलाई मनपर्छ दमकमा आएर यो भुइँमा आएर यतिसम्म राख्ने अवसर जो दिनुभयो म आभारी छु र मेरो निम्तो छ 1 वर्षपछि आइदिनु होला थ्याङ्क यू सो मच नमस्ते धन्यवाद अल्टिमा लाइफस्टाइल प्रेजेन्ट्स जनता जान्न चाहन्छ टाइटल स्पोन्सर अल्टिमा लाइफस्टाइल Sponsored by Garbai Dekhi Baliyo Tu Garba Cement Astare Pramdin ko parpar da naam Marble
डीका रिजोर्ट स्विट्स एंड स्पा पोखरा नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार